नेपाली लाउन पाइन आमा नरुनु मलाई सम्झी खुसी हुनु पर्छ पैसो पठाइदिएको छु है दसैँलाई खर्च सहरदेखि गाउँ फर्कदै होलान् सबै त्यो भिडमा मलाई चाहिँ नखोज्नु है तपाईँ बाबाले भन्लान् छोरो यसपालि नि आएन भनिदिनु बाबालाई छोरोले छुट्टी पाएन सबैलाई सोध्या छ रे भनिदिनु गाउँमा पनि बाध्यताले रोकिदियो आफ्नै गाउँमा आउन पनि खाली छ निधार कस्ते लगाइदिने टिका परिवारदेखि टाढा चाडबाड नि लाग्छ फिका याद आउँछ साथीभाइ मिली पिङ थापेको दिनभरि लाइनमा बसी नयाँ पैसा साटेको सबैलाई सुख मिलोस् मेरो मनोकामना विजया दशमीको सबलाई शुभकामना।